अनि उहाँलाई चाहिँ आज पवित्र विवाह बन्धनमा बाँध्नलाई तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? ल हामी ताली बजाउँ। हुन्छ हजुर बस्न सक्नुहुन्छ। अब मलाई पनि सोध्छु म, हजुरको आज विवाह हुन गइरहनु भएको को पर्नुहुन्छ? छोरो। तपाईँ एकदम खुसी हुनुहुन्छ? माइक त तल भएछ हजुर। यो विवाह चाहिँ रमाइलो प्रकारले गर्नुपर्छ है। ल एकदम खुसी लाग्यो। खुसी हुनुहुन्छ? ल हामी ताली बजाउँ। र अब चाहिँ म विशेष गरी यो विवाहको सेवालाई अगाडि बढाउन चाहन्छु अझै मजबुत रूपमा। हामी अहिले परमेश्वरको उपस्थितिमा छौँ र यतिका गवाही साथीहरू हाम्रो बिचमा हुनुहुन्छ। मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, यदि आज वैवाहिक बन्धनमा बाँधिन जानुभएको हाम्रो नानी र बाबु है, हाम्रो राजेश र एनिसा, यदि उहाँहरूले अहिले भन्ने करारलाई हृदयदेखि भन्नुभएको खण्डमा परमेश्वरको डर र भयमा रहेर यदि त्यो करार भन्नुभएको खण्डमा उहाँहरूको विवाह आशिषमय हुनेछ। आमेन। आशिषमय हुनेछ, किनकि विवाहको संस्थापक चाहिँ परमेश्वर आफै हुनुहुन्छ। विवाह अदमको बगैँचामा परमेश्वरले आदम र हव्वाको बिचमा विवाहको करार त्यहाँ पुरा गर्नुभएको छ। उहाँले भन्नुभयो मृत्युले बाहेक कुनै कुराले नछुटाओस्। आमेन। त्यसले गर्दाखेरि यस्तो महामय परमेश्वरलाई उहाँको उपस्थितिमा आज विवाह हुन गइरहेको छ। तपाईहरु दुवैजना आफ्नो स्थानमा उभिनुहोस्। ल म के कुरा सोध्दैछु, नडराइकन है, नडराइकन एकदमै इमानदारका साथ उहाँले हो साथीले के माइक दिनुहोस्। हाम्रो पहिला चाहिँ हाम्रो बाबुलाई प्रश्न है त, राजेश, के तपाईँ आफ्नो इच्छाले एनिसा आज जुन एकदमै सजिएर बसेकी छिन् होइन, एनिसालाई वैवाहिक जीवन जिउन चाहनु भएको वा कसैको कर्कामले हो कि आफ्नो खुसीले? आफ्नो खुसीले। पक्का हो? अलि आवाज आयो। आमेन। जस उहाँलाई कसैको कर्का छैन, उहाँले आफ्नो खुसीले आफ्नो इच्छाले विवाह गर्नको लागि उहाँ तयार हुनुहुन्छ। हामी चर्को ताली बजाउँछौँ। एक प्रश्न हाम्रो एनिसालाई है त। ल एनिसा, के तपाईँ आजको अगाडि जुन हुनुहुन्छ हाम्रो एकदम खुसी मुद्रामा हुनुहुन्छ हाम्रो राजेश, उहाँसँग विवाह गर्नको निम्ति इच्छुक हुनुहुन्छ? कसैको कर्तव्य त छैन? ल हामी चर्को ताली बजाउँ। आज सुन्नुभयो त? अब सुन्नुभएको छ सबैले? तपाईँलाई पनि मोबाइल होस्। अब म फेरि अझ अगाडि बढ्न चाहन्छु। अब हामी चाहिँ विशेष गरी तपाईँ अलिक यता मात्र गर्नुहोस्। सबबाट अझै आउने छ। ल म केही कुरा सोध्दैछु। ल हामी एकदमै महत्त्वपूर्ण भागमा छौँ है। मैले भनिसकेको छु, अहिले हामी परमेश्वरको उपस्थितिमा छौँ। परमेश्वरले हामीलाई हेरिरहनु भएको छ। आमेन। त्यसै गरी यो विवाह चाहिँ अन्य विवाहभन्दा क्रिस्चियन विवाह चाहिँ धेरै महत्त्वपूर्ण, धेरै फरक र धेरै एकदमै आदरणीय हुन्छ। कारण के त भने यहाँ परमेश्वरको उपस्थिति छ है। त्यसै गर्दाखेरि म हाम्रो बाबुलाई चाहिँ अनुरोध गर्छु, आँखामा आँखा जुदाएर है त, आँखामा आँखा जुदाएर। ल म एनिसालाई आजदेखि उसो मलाई हेर्नुहोस्। ल दुःखमा सुखमा बिमारीपनमा अरोग्यता अथवा निरोगीमा अथवा रोगीमा काममा वा फुर्सदमा अनिकालमा वा सहकालमा
परिपूर्णतामा परिपूर्णतामा सङ्कटमा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार्दछु हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उनको उहाँको उपस्थिति र सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु। आमेन, ताली बजाउँ। आज हाम्रो राजेश भाइले एकदम यतिका साक्षीको अगाडि र परमेश्वरको उपस्थितिमा म उनलाई रोगमा अथवा निरोगीमा सङ्कटमा बेसङ्कटमा सबै समयमा म उनलाई स्वीकार्छु भनेर उहाँले बाचा बाँध्नुभएको छ। ल अब यही बाचा हाम्रो बहिनी एनिसाले पनि म पनि तपाईँभन्दा कम्ती छैन भनेर उहाँले सोध्दै हुनुहुन्छ मनमा है। ल अलि आवाज अलिक ठुलो निकाल्नु पऱ्यो है त। ल म एनिसाले तपाईँ राजेशलाई आजदेखि उसो दुःखमा सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमानको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु। आमेन, ताली बजाउँ। उहाँले करार बाँध्नु भएको छ कि म दुःखमा सुखमा हरेक समयमा म तपाईँलाई मेरो विवाहिता पतिको रूपमा श्रीमानको रूपमा स्वीकार गर्दछु। आमेन। याद गर्नुहोस्, चर्चमा हुने जुन विवाह छ नि, यो विवाहलाई चाहिँ कानुनी मान्यता प्राप्त हुन्छ। चाहिँ एकदमै है, एकदम कानुनी मान्यता प्राप्त हुन्छ। त्यसले गर्दाखेरि आज उहाँहरूले यो करार बाँध्नु भएको छ। र अब यो मुखले मात्रै भने करार बाँध्नु भयो। अब उहाँसँग सायद अझै मेरो माया अझै पनि म तपाईँलाई यो बहुमूल्य कुरा दिएर व्यक्त गर्न चाहन्छु भन्ने उहाँसँग पक्कै पनि औँठी छ नि त। ल ल दुवै औँठी मलाई हेर्नुहोस्, यहाँ चाहिँ बहुमूल्य वस्तु है, बहुमूल्य थोक छ, सुन्दर औँठी है। हेर्नुहोस्, यो चाहिँ जुन सुन हरेक धातुहरू मध्ये सुन चाहिँ एकदम बहुमूल्य, डायमन्ड पनि बहुमूल्य, सुन पनि बहुमूल्य र सुनले चाहिँ एउटा पवित्रताको चिन्ह पनि हो। तर सुन चाहिँ आफै पवित्र होइन है, सुन चाहिँ आफै पवित्र होइन तर पवित्रताको चिन्ह है। अनि त्यसले गर्दाखेरि अनि यो सुन चाहिँ हेर्नुहोस् त, यो औँठी हुनको लागि पहिला यसको चाहिँ दुई भाग हुन्छ, पछि फेरि यसलाई चाहिँ गोलो पारेर ठ्याक्कै यसलाई चाहिँ अब यसलाई चाहिँ एक ठाउँमा राखिएको छ। यसको अर्थ के हो भन्दाखेरि पहिला हाम्रो राजेश र एनिसा उहाँको ध्रुव होइन अथवा उहाँको क्षेत्र फरक फरक थिए। उहाँको शरीरमा फरक फरक रूपमा जीर्ण भएको थियो। तर विवाह भनेको के हो त भन्दाखेरि अब उहाँहरू एउटै शरीरमा स्थापित हुनुभएको छ। अब यसको अन्त छैन, अब अन्त छैन। जसरी यो अङ्गुठीको दुईटा किनार एक भएको छ, अब उहाँहरू पनि एक हुनुभएको छ, हुनु नै छ है। अझै घोषणा भएको छैन, करार मात्रै भएको छ। अनि मैले औँठीको कुरा गर्दैछु। त्यसरी फेरि यो बहुमूल्य। अनि यसबाट हामी के बुझ्छौँ भन्दाखेरि दुवैजनाले म
तिमीलाई अथवा म तपाईँलाई बहुमूल्य प्रेम गर्न चाहन्छु। यसको अर्थ त्यो पनि है, बहुमूल्य म प्रेम गर्दछु। हुन्छ, आउनुहोस् हामी औँठीको लागि प्रार्थना गर्नेछौँ। सबैले हामी आफ्नो शिर झुकाउनेछौँ र हामी हाम्रो आँखा बन्द गर्दै एकछिन प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु पवित्र आत्मा परमेश्वर पिता, तपाईँ परमेश्वरले आज हाम्रो राजेश र एनिसालाई प्रभु तपाईँले एउटा वैवाहिक जीवनमा यो बन्धनमा बाँध्दै हुनुहुन्छ। तपाईँलाई महिमा भएको होस्। आज उहाँले एकदमै यो महँगो अथवा खर्चिलो कुराबाट पनि एक अर्कामा प्रेम साटासाट गर्न चाहनुहुन्छ। हामी प्रार्थना चाहन्छौँ यो औँठीमा आशीर्वाद दिनुभएको होस्। जब उहाँले यो औँठी हेर्नुहुनेछ, उहाँले एक अर्काप्रतिको प्रेम अझै गहिरेर गएको होस्। प्रभु हामी विधि प्रार्थना चाहन्छौँ यो औँठीमा तपाईँले आशीर्वाद दिनुहोस्। हामी आशीर्वादको प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, पहिला हाम्रो बाबु राजेशले त्यो औँठी लगाइदिनु हुनेछ है। एकछिन है त, म यहाँ केही कुराहरू बताउँछु। ल, हामी म के कुरा भन्छु, म भन्नुहोस् त, माइक होस्, म एकछिन हात समाउनुहोस्। देब्रे हातको देब्रे हात, बहिनीको देब्रे हात समाउनुहोस्। समाउनु भएको छ। ल, साइड होला, यसलाई हामी रिङ फिङ्गर भन्छौँ, साइड होला। र तपाईँले भन्दै लगाउनुहोस् है त। म तिमी एनिसालाई यो औँठीद्वारा विवाह गर्न चाहन्छु। यो औँठीमा परमेश्वरको आशिष माग्दछु येशूको नाममा, आमेन। लगाइदिनुहोस् त, ताली बजाऊ सबैजनाले। पिता र पुत्र पवित्र आत्माको नाममा हाम्रो आपसी प्रेम र अनन्तको विश्वासको चिन्ह। ताली है सबैजनाले। ल, प्रभुलाई महिमा गर्नुहोस्। अब एउटा महत्त्वपूर्ण सेवा बाँकी छ। के बाँकी आउनुहोस् त हजुर। तपाईँ धेरै अगाडि पुग्नुभयो। अब अझै महत्त्वपूर्ण कुरा बाँकी छ, त्यो हो घोषणा है। ल, अब हाम्रो दुलहीको बुवा आइदिनुहोस्। दुलहीको बुवा आइदिनुहोस् न। र दुलहीको बुवाले चाहिँ हाम्रो नानीको हात बाबुको हातमाथि हजुरले चाहिँ छोरीको हात र यो चाहिँ यसलाई हामी कन्यादान भन्छौँ है। त ताली लाउँ, कन्यादान गरेको ल, ठिकै छ। हुन्छ, हात चाहिँ नगर्नुहोस् है, हात छोड्नु पाइँदैन आज है। अब चाहिँ हात छोड्नु पाइँदैन है त, एकदम हातलाई समातिरहनुपर्छ। र म अब तपाईँहरूलाई मेरो पछि भन्नुहुन्छ, मेरो पछि भन्नाले अब जस तपाईँले एकअर्काले हेर्नुहोस्, आँखामा हात मिलाएर अलिक क्लियर नै क्या हो। सबभन्दा पहिला त म परमेश्वर दास नेपाल प्रशंसा चर्च को पास्टर भएको हैसियतले र परमेश्वरले मलाई जुन अधिकार दिनुभएको छ त्यो अधिकारको नाममा, त्यो अधिकारलाई प्रयोग गर्दै आज हाम्रो राजेश भित्रकोटी र दुलही हाम्रो एनिसा नेपालीको बिचमा है। अनि उहाँले एक अर्कामा स्वेच्छाले बाँध्नुभएको, करार स्वेच्छाले बाँध्नुभएको छ। यो प्रतिज्ञाको अनुसार उहाँले चिन्हको रूपमा चाहिँ औँठी साटा पनि गर्नुभएको छ। यो यतिका जनसमुदायको तपाईँ यहाँ जुन गवाही हुनुहुन्छ, साक्षी हुनुहुन्छ, उहाँहरू सबै तपाईँ सबैजनाको अगाडि अब म हाम्रो राजेश
भित्रकोटी र नानी एनिसा नेपाली उहाँहरूको दुवैजनालाई श्रीमान श्रीमती रूपमा घोषणा गर्दछु। अब उहाँहरूलाई मृत्युले बाहेक कुनै कुराले पनि छुटाउने छैन। आमेन। अनि आज पवित्र विवाह हुँदै गर्दाखेरि तपाईँ कसैले पनि कुनै अब्जेक्सन कुनै पनि कुराहरू नउठाउनु भएको कारणले चुप रहनु भएको कारणले गर्दाखेरि अब सधैँभरि चुप रहनु पर्ने हुन्छ। कारण उहाँहरूको पवित्र विवाह घोषणा भइसकेको छ परमेश्वरको उपस्थितिमा। आमेन। ल अब चाहिँ अझै महत्त्वपूर्ण कुरा बाँकी छ। अब उहाँले हाम्रो नानीलाई अहिलेसम्म त घोषणा पनि भयो, दुलहीको रूपमा घोषणा पनि भइसक्यो, करार पनि बाँधिसक्यो। अब यिनी चाहिँ साँच्चै एनिसा हुन्थ्यो होइन त अलिकति कन्ती छ कि त्यो कन्ती हटाउनको लागि अब उहाँले बिस्तारै घुम्टो हटाइदिनुहुन्छ। ल घुम्टो तपाईँको एनिसा हो? ए हो एकदमै खुसी लाग्यो। र अब उहाँले नाटक बस्नुहुनेछ र म हाम्रो जान युवा मण्डलीको पास्टर र अरू पनि जो पास्टर अगुवाहरू हुन्छ कृपया हजुर अगाडि आइदिनुहोस् र हामी उहाँलाई आशिषको प्रार्थना गर्नेछौँ। र यो आशिष प्रार्थना अन्त्य चाहिँ हाम्रो पास्टर ज्ञान गर्नुहुनेछ। हुन्छ हुन्छ हामी जो पास्टर अगुवाहरू हुनुहुन्छ कृपया अगाडि आइदिनुहोस् अनि उहाँको लागि हामी प्रार्थना गरौँ र अन्तिम प्रार्थना हाम्रो पास्टर आदरणीय पास्टर ज्ञान दाजुले गर्नुहुनेछ। हामी सबैले आफ्नो हात उठाएर है आफ्नो हातले फर्काएर प्रार्थना गरौँ। यो आशिष माग्दै हो ताकि उहाँको वैवाहिक जीवन आशिषमय भएको होस्। हामी सबै मिलेर प्रार्थना गरौँ। क्यामेराको अगाडि ब्रिङ देम अन क्यामेरा भनेको तिनीहरूलाई नि अलिक नजिकमा क्यामेरामा ल्याउनु अलिक जुम गरेर दिन्छ। फेरि मेरो क्यामेराको अलिक ब्राइटनेस बेला बेलामा अलिक झ्याप्पा झ्याप्पा लाइट आउँछ क्या। स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु आजको यो दिन र यो समयको लागि विशेष गरिकन प्रभु तपाईँको महान योजना थियो। भाइ राजेश अनि नानी एलिसाको बिचमा तपाईँ परम प्रभु परमेश्वरको प्रभु अनन्तको योजना आज तपाईँले पुरा गरिरहनुहुन्छ। यसकारण प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हे परमेश्वर भर्खरै राजेशले अनि एलिसाले परमेश्वरको उपस्थितिमा र यतिका पवित्र मण्डली समुदायको अगाडि जुन प्रकारको करार बाँधेर एक आपसमा प्रभु यी सबै कुरा पक्का गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ प्रभु यी सबै कुरा पुरा गर्नलाई तपाईँ परम प्रभु परमेश्वरले आजको दुलहा र दुलहीलाई तपाईँले अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस्। हे परमेश्वर उहाँको बिचमा धेरै प्रकारका चुनौतीहरू आउन सक्छन्, जोखिमहरू हुन सक्छन्। हे परमेश्वर त्यो चुनौतीको सामना गर्दै जोखिमलाई उठाउँदै तपाईँ परम प्रभु परमेश्वरलाई धन्यवाद दिँदै यी दुई जोडी
तपाईँ परमप्रभु परमेश्वरको नजरमा तपाईँको अघि एउटा उदाहरणीय बनेर तपाईँको महिमा गर्दै तपाईँको वाक्यको घोषणा गर्दै तपाईँ परमेश्वरको आज्ञाकारी छोरा अनि छोरी बनेर प्रभु तपाईँको महिमा गर्न सक्नु। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ उहाँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डली अनि समाज र समुदायको अगाडि एउटा उदाहरणीय बनेर प्रभु भाइ राजेश अनि रिसालाई तपाईँ प्रभुको इच्छा र योजना अनुसार बढ्दै जानको लागि तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँ प्रभुको हातमा परमेश्वरले सबै कुरोमा आशीर्वाद दिनुहोस् र अनुग्रह गर्नुहोस्। आशीष माग्छौँ यीशु प्रभुको नाममा। हुन्छ। हाम्रो आराधना गुरुलाई धन्यवाद छ र सम्पूर्ण अल्पजीवनलाई अष्टमा धन्यवाद छ। उहाँहरू राम्रोसँग बस्नुहोस्। अब हामी अन्तिम भागमा है, विशेष गरी करारको अन्तिम भागमा सर्टिफिकेट पनि प्रदान गर्न चाहन्छौँ। त्यसको लागि म हाम्रो दुलै तर्फबाट उहाँको बुवा र हाम्रो दुलाहाको तर्फबाट बुवा दुवैजना आइदिनुहोस्, अगाडि आइदिनुहोस्। त्यसपछि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि विवाह प्रमाणपत्र 24 वर्षको हिमालयन इसाई मण्डलीको सदस्य श्री राजेश भित्रकोटीसँग श्री राजु नेपालीको सुपुत्री काभ्रेस्थली काठमाडौँ बस्ने 24 वर्षकी जैन युवा मण्डलीकी सदस्य सुश्री एनिसा नेपालीको इसाई विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले आज मिति 2082 माघ 25 गते आइतबारका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिन्छ। ताली बजाउन र धन्यवाद है त्यो उसलाई बेहुलाको बुवालाई सहायता गर्नुपर्छ त्यो हस्ताक्षर गर्नलाई यसो यहाँनिर भन्नुपर्छ होला है। भन त सहायता गरेर भाउँछ उहाँलाई गर्नुपर्छ क्या उहाँले गर्छ। र यसमा चाहिँ यो सर्टिफिकेटमा चाहिँ हाम्रो दुलैको तर्फबाट उहाँको बुबाले गर्नुभएको छ र दुलाको तर्फबाट उहाँको बुबाले गर्नुभएको छ र आज विवाह दिने व्यक्ति म स्वयंले पनि सिन्जर गरेको छु र उहाँ दुवैजनाले हस्ताक्षर गर्नुभएको छ र यो सर्टिफिकेट चाहिँ एकदमै महत्त्वपूर्ण सर्टिफिकेट है। त्यसै गर्दाखेरि यो चाहिँ तपाईँले हरण पनि भएन र घरमा चाहिँ प्रेममा राख्नु पऱ्यो, एकदमै प्रभुलाई महिमा दिनु है। ल हुन्छ, यो सर्टिफिकेट प्रदान गर्नुको लागि हाम्रो स्थानीय मण्डलीको पास्टर हाम्रो पास्टर एजगा अगाडि आइदिनुहोस्। उहाँको हातबाट म दिन चाहन्छु है। यो दुवैजनाले सँगैसँग र गीत प्रदर्शनको लागि हुन्छ। अबको बाँकी रहल समय है हामी हाम्रो सञ्चालन गर्न चाहन्छौँ र आजको यो वैवाहिक करार बाँध्ने मौका मलाई दिनुभयो स्थानीय मण्डली र सम्पूर्ण मण्डलीको विभागलाई र सम्पूर्ण विषयलाई धेरै धन्यवाद छ। प्रभुले आजको हाम्रो नव जोडीलाई विशेष गरी श्रीमान श्रीमती हाम्रो प्रिय भाइ राजेश र एनिसा दुवैलाई एकदमै बधाई दिन चाहन्छौँ। हामी सबैको तालिबाट अगाडि बधाई हुन्छ। आजको यस
विवाह करारलाई जानेर सहयोग गर्नुभएको लागि हाम्रो आदरणीय गुरुबाले फेरि पनि जोरदार ताली बजाइकन हामी धन्यवाद दिन्छौँ। हुन्छ, अब हामी फेरि एउटा विशेष समयमा आएका छौँ। यस समय चाहिँ हाम्रो विशेष गीतको रहेको छ र यस समय चाहिँ हाम्रो हिमालयन साई मण्डलीका जवानहरूलाई दिनेछौँ, उहाँले लिनुहुनेछ। हामीले जोरदार ताली बजाइकन उहाँलाई स्वागत गर्नेछौँ। नमस्ते। अनि आजको नयाँ दुला दुलहीलाई एकदमै बधाई दिन चाहन्छु, मेरो भाइ र बुहारीलाई हाम्रो तर्फबाट। अनि एउटा गीत डेडिकेट गर्न चाहन्छु उहाँहरू दुईजनाको वैवाहिक जीवनमा अझै उत्साह होस् भनेर। यो गीतले भन्दछ, प्रभुको समयमा सबै कुरा सुन्दर हुन्छ, जसरी आज हामीले प्रभुको समयमा यो दुई जोडी जसरी प्रभुको अगाडि अनि त्यस पछाडि हाम्रो अगाडि जसले एउटा करारमा बाँध्नु भएको छ, पक्कै पनि सुन्दर छ। आमेन। अनि प्रभुको योजना एकदमै हाम्रो भन्दा महान छ भन्ने कुराहरू यो गीतले भन्दछ। अनि हामी यो गीत गाउन चाहन्छौँ। Proभुको